यो पुरै दुनिया म्याथमेटिक्सलाई युज गरेर बनाइएको छ, त्यसैले हामीलाई हरेक ठाउँमा म्याथमेटिक्सको युज देखिन्छ। नेचरमा प्याटर्न हुन्छ जो नेचर हरेक ठाउँमा फलो गर्छ। यी सबै प्याटर्न म्याथमेटिक्सबाट नै बनेका हुन्छन्। सबै ठाउँमा म्याथमेटिक्सको सेम रुल हुन्छ एभ्रिवेयर। मात्र म्याथमेटिक्सलाई स्टडी गरेर पुरा तपाईँ ब्रह्माण्डको सिक्रेटलाई थाहा पाउन सक्नुहुन्छ। यही निकोला टेस्लाले गरेका थिए। अनफर्चुनेटली 369 रहस्य भन्नुभन्दा पहिला नै उहाँ जानुभयो। तर 20 वर्षपछिको रिसर्चपछि हाम्रो हात जे लागेको छ त्यसले तपाईँहरूलाई हैरान गर्ने हुँदछ। आखिर के हात लागेको छ? सबै जीवजन्तु एक सेलबाट बन्न सुरु हुन्छन्। स्टार्टिङमा वान सेल डबल भएर दुईवटा सेलमा कन्भर्ट हुन्छ, र दुईवटा सेल डबल भएर चारवटा सेलमा कन्भर्ट हुन्छ, र फेरि चारवटा सेल डबल भएर आठवटा सेलमा कन्भर्ट हुन्छ, र आठवटा सेल डबल भएर 16 कन्भर्ट हुन्छ। यो प्रोसेस यस्तै गरी चलिरहन्छ र अन्तमा ठुलो जीवको निर्माण हुन्छ। यही प्रोसेसलाई म्याथमेटिकल सिक्वेन्समा यो भेटिन्छ। यो सिक्वेन्समा तपाईँहरू देख्न सक्नुहुन्छ कुनै 1 डिजिट, कुनै 2 डिजिट, कुनै 3 डिजिट, र अब यी सबै डिजिटलाई 1 डिजिटमा कन्भर्ट गरौँ ताकि म्यान नम्बर मिलोस्। 1 डिजिटमा कन्भर्ट गर्नको लागि हामी एउटा म्याथडको युज गर्छौँ जसको नाम हो डिजिटल रुट। अब हामीलाई जो नम्बर आएको छ त्यसलाई राम्ररी हेर्नुहोस्। यो प्रोसेसको अपोजिट यदि 1 हामी हाफिङ गर्न सुरु गरौँ, जे आउँछ त्यसलाई रिड्युस गर्दा त्यही आउँछ, र यो नम्बरको ग्रुपमा सधैँ 369 अप्सेन्ट हुन्छ। नेचरको यति ठुलो प्रोसेसमा जुन प्रोसेसले सबै जीव जन्तुको निर्माण हुन्छ त्यही प्रोसेसमा 369 अप्सेन्ट हुनु, यो प्रोसेसमा नम्बर 369 कुनै पनि रोलको नहुनु, यो कुनै साधारण कुरा होइन। रिसर्चपछि यो थाहा भयो यो प्याटर्न जो 1, 2, 4, 7, and 5 छन् यिनीहरू थर्ड डाइमेन्सनलाई रिप्रेजेन्ट गर्दछन्, अथवा यी एक नम्बर एक अर्कासँग इन्टरकनेक्टेड भएर थर्ड डाइमेन्सनवाला दुनियाँलाई बनाउँदछन्। यो फिङ्गर प्रिन्टको बिचमा जुन नम्बर देखाइएको छ, जुन असोलेसन छ, त्यसले चाहिँ यो रिप्रेजेन्ट गर्छ कि इनर्जी कहिले पनि डिस्ट्रोय हुँदैन, इनर्जी एक फर्मबाट अर्को फर्ममा ट्राभल गर्छ, जस्तो कि इनर्जी नाइदर क्यान बी क्रिएटेड नर क्यान बी डिस्ट्रोयड। र त्यसैले यो नम्बरमा माथि देखिराख्नु भएको छ 369 अप्सेन्ट छ। 369 भनेको थर्ड डाइमेन्सनभन्दा माथिले दुनियाँलाई रिप्रेजेन्ट गर्दछ। जब हामी 369 डबिङ र हाफिङ गर्न सुरु गर्छौँ तब हामीलाई कुनै केही फरक देख्न सकिन्छ, किनकि
जब हामी 36 लाई डबलिङ र हाफिङ गर्दा 36 36 36 मात्र देखिन्छ र यहाँ पनि हेर्न सक्नुहुन्छ तपाई 9 अप्सेन्ट छ र यो भन्दा पहिलाको प्याटर्नमा पनि 9 अप्सेन्ट थियो यो प्याटर्नमा पनि र यो प्याटर्नमा पनि 9 अप्सेन्ट छ जब हामी नम्बर 9 लाई डबलिङ र हाफिङ गर्न सुरु गर्छौं तब हामीलाई कुनै चौकाउने वाला रिजल्ट मिल्छ जस्तो कि अचम्भित गर्दिने वाला रिजल्ट मिल्छ सर्कलमा तपाईँहरूलाई थाहै छ होला 360 डिग्री हुन्छ आखिर किन फुल सर्कललाई बाइसेक्ट गर्न सुरु गरौँ यो त थियो सर्कलको केसमा अब हामी पोलिगनको कुरा गर्छौँ सबै ट्रायंगलको सम 180 डिग्री हुन्छ तपाईँहरूलाई थाहा नै होला यसलाई रिड्युस गर्दा नम्बर 9 नै मिल्छ स्याम यस्तै रेक्ट्याङ्गलको सबै एङ्गलको सम 360 डिग्री हुन्छ यसलाई पनि रिड्युस गर्दा नम्बर 9 नै भेटिन्छ र पेन्टागनको यी सबै सर्कल र पोलिगनको साथमा नम्बर 9 को केही न केही रिलेसन छ यिनीहरूको मात्रै होइन कि अरू पनि जियोमेट्रिकल सेपसँग पनि नम्बर 9 को रिलेसन छ केही न केही जब जब हामी फुल सर्कललाई बाइसेक गर्छौँ आएको सम नम्बर 9 मा रिड्युस हुन्छ यसले यो थाहा हुन्छ कि जब जब सर्कल टुक्रामा बाँडिन्छ र स्पेसको सिङ्गुल्यारिटीमा पुग्छ त्यस्तै नम्बर 9 पनि स्पेसमा पुग्दछ अर्कोतिर ठ्याक्कै पोलिगनले यसको अपोजिट खुलासा गर्यो जब जब यसको साइड बढ्छ तब सर्कलको रूपमा आउन थाल्छ जब हामीले पोलिगनको साइड बढाएर एङ्गललाई जोड्छौँ सिर्फ नम्बर 9 मात्र भेटिन्छ यसको मतलब यो थियो कि नम्बर 9 आएको अर्को डाइरेक्सनमा पनि अथवा स्पेसको सिङ्गुल्यारिटीदेखि इन्फिनिटी स्पेससम्म फलो गर्छ अथवा नम्बर 9 स्पेसमा सबै ठाउँमा छ
तपाईं रैंडमली जति पनि दिन लिनुस् हप्ता महिना या त वर्ष लिनुस् जब तपाईं सबैलाई मिनेट या सेकेन्डमा कन्भर्ट गर्नुहुन्छ र त्यसैलाई डिजिटल रूट निकाल्नुहुन्छ निकाल्नु भयो भने सधैं नम्बर 9 भेटिन्छ नम्बर 9 स्पेसमा स्पेस टाइम दुबै ठाउँमा प्रेजेन्ट छ थोरै समय पहिला जब हामी नम्बर 9 लाई डबिङ र हाफिङ गर्दा नम्बर 9 मात्र भेटियो भेटिएको थियो यति मात्र होइन नम्बर 9 को टेबलमा पनि सधैं नम्बर 9 मात्र भेटिन्छ यस्तो किन किनकि नम्बर 9 नेचरमा एक्सिसको काम गर्छ हरेक ठाउँमा यो मेन रोल निभाउँदछ यो फिंगरप्रिन्टमा पनि यो मानिएको छ कि नम्बर 9 सबै नम्बरको किङ या त क्वीन हो नम्बर 9 डाइरेक्टली 3 र 6 लाई कन्ट्रोल गर्छ नम्बर 3 यो फिंगरप्रिन्टको राइट साइडमा कन्ट्रोल गर्दछ जस्तो कि 1 2 अर 4 लाई कन्ट्रोल गर्छ नम्बर 6 लेफ्ट साइडमा कन्ट्रोल गर्दछ 8 5 र 7 लाई कन्ट्रोल गर्दछ अथवा यी सबै नम्बर मिलेर नम्बर 9 को निगरानीमा पुरै ब्रह्माण्डको निर्माण गर्दछन् नम्बर 9 पुरा ब्रह्माण्डको उपस्थित ब्रह्माण्डमा उपस्थित इनर्जी भाइब्रेसन मोसन र फ्रिक्वेन्सी यी सबैको सोर्स हो र सबै चीज यसको कारणले एक्जिस्ट गर्दछन् निकोला टेस्ला यो भन्थे कि युनिभर्समा एउटा कोर छ जसबाट हामी सबै स्ट्रेन्थ नलेज इन्स्पिरेसन लिन्छौँ सायद उहाँ नम्बर 9 को कुरा गर्दै हुनुहुन्थ्यो ब्रह्माण्डको धेरैजसो शक्ति दुईवटा पेयरमा काम गरेको देखिन्छ जस्तो कि अर्थको म्याग्नेटिक फोर्समा सिर्फ नर्थ साउथ पोल मात्र हुन्छ वर्षौँदेखि दुईवटा प्रकारका शक्तिलाई जान्दछौँ एक सकारात्मक र नकारात्मक खास यी सबै छल जस्तै छन् दुईवटा पेयरमा कुनै पनि शक्ति काम गर्दैनन् सबै थ्रीको पेयरमा हुन्छ म्याग्नेटमा दुईवटा पोल हुन्छन् तर यी दुईवटा पोलले मात्र म्याग्नेटमा काम गर्दैनन् यसमा एक तेर्सो चिजको रोल हुन्छ यी पोल 3 र 6 लाई रिप्रेजेन्ट गर्दछ र म्याग्नेटको एक्सिस नम्बर 9 लाई रिप्रेजेन्ट गर्दछ नम्बर 9 ले 3 र 6 लाई पावर दिन्छ अथवा म्याग्नेटको एक्सिसले नै पोललाई पावर दिन्छ तब मात्र पोलले काम गर्दछन् यिन याङ जो सकारात्मक र नकारात्मकलाई रिप्रेजेन्ट गर्दछन् यो सिम्बलमा पनि दुईवटा मात्र कम्पोनेन्ट हुँदैनन् अथवा 3 हुन्छन् यी दुई पार्टलाई 3 र 6 ले रिप्रेजेन्ट गरिन्छ र यी चिज दुईटै पार्टको बीचमा छ जो एस कर्भ हुन्छ त्यसलाई नेचरमा 9 रिप्रेजेन्ट गरिन्छ अथवा यो सिम्बलमा पनि 3 कम्पोनेन्ट हुन्छन् खास गरी नम्बर 3 को बेसिसमा यो पुरै ब्रह्माण्डको निर्माण भएको छ त्यसैले धेरैजसो चिज 3 को पेयरमा हुन्छन् जस्तो कि एटम्समा 3 पार्टिकल हुन्छन् यिनै 3 पार्टिकलले पुरा म्याट्रियल वर्ल्डको निर्माण हुन्छ 3 प्रकारका चार्जेस हुन्छन् टाइम पनि 3 तरिकाले एक्जिस्ट गर्छ निकोला टेस्लाले पनि यही भन्नुभएको थियो कि 3 चिजबाट भाइब्रेसन इनर्जी र फ्रिक्वेन्सीकोद्वारा ब्रह्माण्डलाई सजिलै थाहा पाउन सकिन्छ यो युनिभर्सलाई क्रिएट गर्नका लागि जति हात नम्बर 3 को छ त्यति नै हात नम्बर 6 को छ एटममा राम्रोसँग हेर्दा थाहा हुन्छ कि सिर्फ 3 कम्पोनेन्ट हुँदैनन् यसमा 6 कम्पोनेन्ट हुन्छन् 3 पार्टिकल र यसमा उपस्थित 3 प्रकारका चार्जेस अथवा 3 र 6 को सधैँ पेयरमा काम गर्दछन् र पुरै ब्रह्माण्डलाई बनाउँदछन् तर यो सबै नम्बर 9 को कन्ट्रोलमा हुन्छ नम्बर 9 को कारणले युनिभर्सलाई क्रिएट गर्दछन् अथवा ओभरअल नम्बर 9 सबै थोक हो यी सबै प्रतीत हुन्छ कि तर सबै कोही पनि छैनन् यो मेरो मतलब यो हो कि नम्बर 9 सबै ठाउँमा त छ सबै चिजमा इन्कोडेड त छ तर सँगै कुनै पनि ठाउँमा हुँदैन यो एक्जिस्ट नै गर्दैन अथवा नम्बर 9 0 बराबर छ यसको हजुरहरूलाई प्रुफ चाहियो अब यो हेर्नुहोस् कुनै पनि एउटा नम्बर लिनुहोस् जसमा चाहिँ नम्बर 9 अथवा 0 डिजिटको रूपमा उपस्थित होस् त्यहाँ चाहिँ होस् होइन अनि यसको चाहिँ त्यसको डिजिटल रूट निकाल्नुहोस् त्यसपछि डिजिटल रूट निकालिसकेपछि अब हेर्नुहोस् अब यो नम्बरमा चाहिँ हामी नम्बर 9 को ठाउँमा 0 लाई रिप्लेस गरेर फेरि हामी यसको डिजिटल रूट निकाल्नेछौँ होइन अब यहाँ डिजिटल रूट निकाल्दा सेम आयो त
तपाईहरुले देख्न सक्नुहुन्छ हामीलाई सेम डिजिटल रुट नै मिल्यो हेर्न सक्नुहुन्छ यस्तो यी सबै नम्बरमा हुन्छ जहाँ नम्बर 9 र 0 डिजिटको रूपमा उपस्थित हुन्छ नम्बर 9 लाई 0 मा रिप्लेस गरेर डिजिटल रुट निकाल्नुस् अथवा 0 लाई 9 मा रिप्लेस गरेर डिजिटल रुट निकाल्नुस् हामीलाई सधैं एउटै डिजिटल रुट भेटिनेछ हजुरहरुलाई थाहा नै होला 0 लाई कुनै पनि नम्बर सँग मल्टिप्लाई गर्दा 0 नै आउँछ सेम नम्बर 9 सँग पनि यही हुन्छ नम्बर 9 लाई कुनै पनि नम्बर सँग मल्टिप्लाई गरेर रिड्युस गर्दा सधैं नम्बर 9 नै आउँछ यी सबै कुराले यो थाहा हुन्छ कि नम्बर 9 0 बराबर छ र यिनीहरुमा धेरै फरक पनि छैन यसको मतलब यो हुन्छ कि नम्बर 9 साच्चै सबैलाई रिप्रेजेन्ट गर्छ बिग ब्याङ भन्दा पहिलाको दुनिया जब केही पनि थिएन त्यसलाई पनि नम्बर 9 रिप्रेजेन्ट गर्छ र बिग ब्याङ भन्दा पछिको दुनिया जहाँ सब थोक छ यसलाई पनि नम्बर 9 रिप्रेजेन्ट गर्छ ब्रह्माण्डमा दुई प्रकारको एनर्जी हुन्छ मेल एनर्जी र फीमेल एनर्जी यी दुवै एनर्जीलाई हामी ट्रायंगलले रिप्रेजेन्ट गर्दछौँ फरक यति मात्र हुन्छ कि मेल एनर्जीवाला ट्रायंगल माथितिर रिप्रेजेन्ट गर्छ र फिमेल इनर्जीवाला ट्रायंगल तलतिर रिप्रेजेन्ट गर्छ हिन्दू धर्ममा थ्री मेन गड्स हुन्छन् यी तीन मेन गड्सलाई मेन इनर्जीको मेल इनर्जीले रिप्रेजेन्ट गर्दछ त्यस्तै अर्कोतिर थ्री मेन गडेस हुन्छन् जसलाई फिमेल इनर्जीवाला ट्रायंगलले रिप्रेजेन्ट गर्छौँ यिनै तीन मेन गड्स गडेस अथवा सिक्स गड्सलाई पुरा सृष्टिको रचयिता मानिन्छ यस यहाँ पनि 3 र 6 को रोल ब्रह्माण्डलाई क्रिएट गर्ने जस्तो देखिन्छ जस्तो कि मैले हजुरहरुलाई पहिले नै भनेको थिए इन्ट्रेस्टिङ कुरा जब आउँछ यी सक 6 मेन्स गड्स र गडेसलाई कुरा पावरलाई एकै ठाउँमा जोड्दा ब्रह्मा र सरस्वती जीको एनर्जीले यस्तो प्याटर्न क्रिएट हुन्छ र विष्णु र लक्ष्मीको एनर्जीले सेम प्याटर्न क्रिएट हुन्छ शिव र पार्वतीको एनर्जीले पनि यही प्याटर्न बन्दछ यी प्याटर्नमा हजुरहरू हेर्न सक्नुहुन्छ 6-6 ट्रायंगल बनिरहेका छन् जब हामी सबै मेन गड्स र गडेसको पावरलाई जोड्दा टोटल 18 ट्रायंगल भेटिन्छ जो नम्बर 9 मा रिड्युस हुन्छ